Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी पालिका खबरको यो विशेष प्रस्तुति डेभलपमेन्ट फोरममा छौँ। पछिल्ला केही दिनदेखि हामीले पालिका खबरमा निर्वाचित जनप्रतिनिधिहरूको 4 वर्षे कार्यकालको समीक्षा गर्ने प्रयास गर्दैछौँ। स्थानीय तहमा लामो समयदेखि रिक्त रहेको जनप्रतिनिधिहरू आइसकेपछि आम जनतामा निकै ठुलो आशा थियो, अपेक्षा थियो। जनप्रतिनिधिहरू पनि एउटा ठुलो सपना बोकेर आउनुभएको थियो। ती सपना पुरा गर्न कस्ता खालका जटिलताहरू भए र ती सपना पुरा हुन सकेनन्, सके भने के देखिएको के छ, परिवर्तन के आयो पालिकामा, छैन भने के प्रयास गर्नुभयो, आगामी नेतृत्वलाई के छोडेर जाँदै हुनुहुन्छ, हामी यो पनि सोध्ने प्रयास गर्नेछौँ। आज दर्शकवृन्द हामी यहाँलाई केही दिनदेखि प्रदेश नम्बर 1 का पालिकाहरूसँग छलफल गरिरहेका छौँ। यसै क्रममा आज पनि प्रदेश नम्बर 1 को सौखासभा जिल्लाको खाँदबारी नगरपालिकाका मेयरज्यू हामीसँग हुनुहुन्छ। मुरारी प्रसाद खतिवडाजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद हजुर। आराम हुनुहुन्छ मेयर साहब? हजुर, ठिक छु। यो कोभिडका कारणले शरीरलाई आराम भए पनि मनलाई, तनलाई चाहिँ आराम भइरहेको छैन होला। फोन आउँछ जनताको, है, कहाँ यो समस्या भयो, त्यो समस्या भयो भन्ने होला, त्यो जटिलता। मेयर साहब, अब छलफल सुरु गर्न मलाई कहाँदेखि मन लाग्यो भने तपाईँ जति बेला चुनावभन्दा अगाडि, चुनावका बेलामा निर्वाचनको सम्मुख आम जनताको घर दैलोमा भोट माग्दै हुनुहुन्थ्यो। त्यति बेला तपाईँले जनताका आँखामा देखेका अपेक्षालाई तपाईँले आफ्नो सपना बनाएर यो पदमा निर्वाचित हुनुभयो। त्यो याद छ? त्यो दिनहरू याद छ, किन नहुने। जनतासँग के भन्नुभएको थियो तपाईँले त्यति बेला? जनतासँग केही एउटा दुईटा प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ। पहिलो कुरा, हामी चाहिँ त्यतिखेरको एउटा नारा थियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा, घर घरमा। त्यसलाई सार्थक बनाउनका लागि हामी चाहिँ सबै वडाबाट गर्नुपर्ने कामहरू चाहिँ वडा कार्यालयको स्थापना गरेर वडाबाटै गर्छौँ भनेका थियौँ। त्योभन्दा पहिलेसम्म हाम्रो चाहिँ वडा कार्यालयहरू थिएनन्। नगरपालिकाको भवनबाटै सबै वडाहरू सञ्चालित थिए। र हामी निर्वाचित भइसकेपछि हामीले सबै वडाको कामहरू वडामा केन्द्रित गऱ्यौँ। कतिपय गाविस भवनहरू थिए, तिनीहरूलाई उपयोग गऱ्यौँ। र जहाँ त्यो भवनहरू सार्वजनिक भवनहरू थिएन, त्यहाँ चाहिँ भाडामा लिएर उपयोग गऱ्यौँ। र पहिलो काम हामीले वडाबाट सेवा सञ्चालन गऱ्यौँ। दोस्रो काम, जनताहरूलाई हामीले भनेका थियौँ, तपाईँहरूको टोल टोलमा हामी यातायातको सेवा पुर्याउँछौँ भनेका थियौँ। र त्यो यातायात सेवा पुर्याउनका लागि हामीले धेरै मेहनत गऱ्यौँ। र अहिले चाहिँ हरेक टोलहरूमा गाडीको बाटो पुगिसकेको छ। बर्खा त हामी जान सक्दैनौँ गाडीबाट, अब अलि अपग्रेड गर्न सकेका छैन। तर हिउँदको समयमा हामी हरेक टोलमा गाडीबाट पुग्न सक्छौँ। हामी मत माग्न जाँदा जनताको घरमा पैदल यात्रामा गएका थियौँ। अहिले हामी गाडी चढेर जान सक्छौँ। त्यतिसम्म चाहिँ परिवर्तन भएको छ। र अर्को चाहिँ आर्थिक क्षेत्रमा हामी अलिकति प्रगति उन्नतितिर चाहिँ जान्छौँ। जनताहरूलाई आय आर्जनका स्रोतहरूमा सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। र तपाईँहरूको जीवनस्तर उकास्नका लागि हामी मेहनत गर्छौँ भनेका थियौँ। अहिले त्यतातर्फ हामीले कृषि क्षेत्रमा अलिकति चाहिँ प्रयत्न गरेका छौँ। यो मेयर साहबको प्रयत्नको विषय म फेरि जान्छु।
त्यति बेला जनताले तपाईँलाई भोट माग्दै गर्दाखेरि केही शर्त राखेका थिए कि थिएनन्? अथवा भनेको अर्थ के माग हुन्छ नि, यस्तो गरिदिनुपर्छ है तपाईँले मेयर भएपछि भन्ने खालको शर्त थियो कि थिएन? ती शर्तहरू पुरा भए मेयर साहब? जनताहरूले सबै ठाउँमा त होइन, केही ठाउँहरूमा शर्त राख्नु भएको थियो। ती शर्तहरू हामीले करिब करिब पुरा गर्ने प्रयत्न गरेका छौँ। कस्ता थिए ती शर्त भन्नु मिल्छ? शर्तहरू भनेका कसैले बिजुली माग्नु भएको थियो, कसैले बाटो माग्नु भएको थियो, कसैले खानेपानी माग्नु भएको थियो, यस्तै खालका। कसैले चाहिँ अब यही कृषि क्षेत्रमा अलिकति उन्नति प्रगति, सिँचाइको क्षेत्रमा चाहिँ अब योजनाहरू गरिदिनु पर्यो भन्नुभएको थियो। ती कामहरू हामीले सकेसम्म प्रयत्न गरेका छौँ उहाँहरूका अपेक्षा पुरा गर्नका लागि। र अहिले बिजुली चाहिँ हाम्रो हरेक घरमा बिजुली पुगेको छ। कतिपय ठाउँमा हाम्रो यो फलामे पोलहरू पुग्न सकेका छैन, स्टिल पोलहरू, काठका पोलहरूबाट पनि दिएका छौँ। तर पनि हरेक टोल बस्तीहरूमा बिजुली पुगेको छ। मेयर साहब, अलिकति छिचोलेर कुरा गरौँ। जस्तो तपाईँ आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने जो कोहीले पनि त्यसको भिन्नता स्पष्टै रूपमा बुझ्न सक्छ, त्यसको सन्देह भएन त्यो विषयमा। तर तपाईँको पालिकाको समृद्धि केमा बढी लगानी गर्दा समृद्धि हुन्छ, आम जनता समृद्ध हुन्छन्, पालिका समृद्ध हुन्छ भन्ने विषयमा तपाईँको फोकस भएर तपाईँले अलि बढी ध्यान चाहिँ सुरुदेखि नै कृषि र उत्पादनमा बढी जोड दिइराख्नु भएको छ। त्यो तपाईँले जोड दिइराख्नु भएको छ, तर त्यसको रिटर्न कस्तो छ मेयर साहब? त्यो लेभलबाट जसरी पालिकामा तपाईँ मेयरले सोचेर अगाडि बढाउनु भएको छ, त्यो लेभलबाट इम्प्लिमेन्टेसन, त्यो लेभलबाट आउटपुट आएको छ कि छैन? आउटपुट आउन क्रमशः सुरु गरेको छ। हामीले सुरुदेखि नै फोकस गऱ्यौँ कृषिको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, र अहिले चाहिँ त्यो क्रमशः उत्पादन वृद्धितर्फ अगाडि बढेको छ। हामीले दुधमा आत्मनिर्भर हुनका लागि प्रयत्न गर्नुपर्छ भनेर पशुपालनको क्षेत्रमा चाहिँ फोकस गर्ने प्रयत्न गऱ्यौँ। अहिले धेरै किसानहरूले पशुपालनमा आकर्षित भएर त्यतातिर चाहिँ आफ्नो लगानी गर्नुभएको छ र हामीले पनि केही सपोर्टहरू गरेका छौँ। अर्को चाहिँ तरकारी उत्पादनमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने खालका चाहिँ नाराहरू हामीले अगाडि सारेका थियौँ। त्यसैले तरकारीका चाहिँ पकेट क्षेत्रहरू, जोनहरू निर्माण गरेर हामी त्यतातिर चाहिँ अगाडि बढेका छौँ र तरकारीमा धेरै उत्पादन बढेको छ। अहिले यद्यपि बाहिरबाट आउने तरकारी पनि आइरहेको छ, तर हिजो जति मात्रामा आउँथ्यो त्यति मात्रामा नल्याए पनि यहाँ धान्न सक्ने खालको स्थिति बन्दैछ। यो किसानले उत्पादन गर्दाखेरि सुरुमा मल नपाउने, बिउ नपाउने, त्यसपछि अरू जटिलताहरू झेल्ने, अनि उत्पादन गरिसकेपछि त्यसले उचित मूल्य नपाउने, बजार नपाउने, यो खालको जटिलता विगतमा थिए र त्यो सम्बोधन गर्ने खालका कुनै पनि कार्यक्रम, प्रभावकारी कार्यक्रम हिजोका दिनमा पनि सञ्चालित थिएनन्। त्यसले गर्दा किसानहरू, कृषकहरू, अझ युवाहरू कृषि पेसाप्रति निराशा आयो। त्यसकारणले युवाहरू बाहिर जानुपर्ने बाध्यता एउटा त्यो पनि हो, होइन? अब तपाईँ आइसकेपछि किसानले भोगेका ती जटिलताहरू चाहिँ कहाँनिर सम्बोधन गरिदिनु भएको छ? किसानले भोगेका जटिलताहरूमा हामीले सकेसम्म बिउ र मल आपूर्ति गर्ने विषयमा प्रयत्न गरेका छौँ। बिउ बिजनको कुरा त्यति जटिल छैन, तर मलको कुरा चाहिँ निकै जटिल छ। हामीले त्यसलाई चाहिँ स्थानीय उत्पादनमै अगाडि जानुपर्छ। यहाँको चाहिँ प्राङ्गारिक मल, यहाँको जैविक मल प्रयोग गर्नुपर्छ, त्यतातिरबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर यो गड्यौले मल उत्पादन गर्ने तालिमहरू लगायतका विषयहरूमा हामीले फोकस गऱ्यौँ। र रासायनिक मल पनि त्यत्तिकै आइरहेको छ, त्यो पनि प्रयोग भएको छ। जब पशुपालनमा अलिकति मान्छेहरू आकर्षित हुन थाल्नुभयो त्यसपछि चाहिँ पशु मल उत्पादन भएको छ र त्यसले पनि धेरै चाहिँ सपोर्ट गरेको छ। र एकातिर त्यो छ भने अर्कोतिर चाहिँ हामीले उत्पादन भएको वस्तुको मूल्य अरू बजारको तुलनामा यहाँ चाहिँ निकै राम्रो मूल्य प्राप्त गर्छन् किसानहरूले।
यो अलि महँगै बजार पनि हो। तर बिचौलियाको अलि बढी वर्चस्व छ भनेर गुनासो पनि गर्छन् नि किसानहरू। हजुर त्यो पनि छ, तर अब एकैचोटि त्यसलाई रोक्न सकिँदो रहेनछ। त्यसलाई रोक्नका लागि हामीले चाहिँ ठाउँ ठाउँमा तरकारी सङ्कलन केन्द्रहरू निर्माण गर्दैछौँ अहिले। केही ठाउँहरूमा त्यो सङ्कलन केन्द्र निर्माण भएको छ। त्यहाँ चाहिँ ल्याएर किसानहरूले नै सोझै व्यापारीलाई बेच्न पाउने गरेको त्यो प्रबन्ध हुँदैछ। त्यो बिचौलिया चाहिँ नलागोस् भन्ने हिसाबले नै प्रयत्न गरे हो। र त्यो उत्पादनले मूल्य निकै राम्रो मूल्य प्राप्त गरेको छ। तपाईँ धनकुटाको बजारमा उत्पादन भएको टमाटर 30 रुपियाँ केजी 20 रुपियाँ केजी प्राप्त हुन्छ। यहीँका मान्छेहरू गएर पनि खरिद गर्छन् त्यतिमा। तर हामी कहाँ उत्पादन भएको टमाटरको मूल्य चाहिँ 50 भन्दा तल छैन। त्यसो भएकोले यहाँ मूल्य किसानहरूले मूल्य प्राप्त गरेका छैन भन्न सकिन्न। मूल्य राम्रो प्राप्त गरेको छ। मेयर साहब अलिकति यो सामाजिक क्षेत्रको कुरा गरौँ। म पूर्वाधारमा आउँछु तपाईँको बाटोमा। धेरैको चासो यो गएको 4 वर्षमा पालिकाहरूको हेर्ने हो भने पूर्वाधारमा बढी चासो देखियो होइन। अब संरचनाहरू बनाउनुपर्छ भन्ने कुरामा। तर हामीले सामाजिक विकासमा चाहिँ अझ भनौँ स्वास्थ्यमा कोरोना आइसकेपछि स्वास्थ्यमा अलि बढी लगानी गर्नुपर्ने छ भन्ने एउटा चेतना आएको छ। नभएदेखि सामाजिक क्षेत्रमा यो सामाजिक विकासका क्षेत्रमा चेतना विकासका क्षेत्रमा चाहिँ उति साह्रो लगानी गरेको पालिकाहरूले देखिएन। तपाईँको पालिकामा के छ अवस्था? तपाईँले गरेका त्यस्ता अभियानहरू प्रयत्नहरू के छन् सुनाइदिनुहोस् न। सामाजिक विकासको क्षेत्रमा सबभन्दा पहिले हामी बहाली भएको पहिलो बैठकमा स्वास्थ्य बिमा चाहिँ यो अनिवार्य चिज हो र यो स्वास्थ्य बिमा हामी चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो सबै नागरिकलाई गराउँछौँ भनेर पहिलो निर्णय गरेका थियौँ हामीले। र त्यही अनुसार हामीले स्वास्थ्य बिमा पनि अगाडि बढाएका छौँ। धेरै नागरिकहरूले स्वास्थ्य बिमा मार्फत चाहिँ सुविधाहरू पनि प्राप्त गर्नुभएको छ। अहिले पनि हामी निरन्तर चाहिँ त्यो स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र अहिले चाहिँ यो गरिबीको रेखामुनि भएको जनसङ्ख्या निकाल्ने, त्यो जनसङ्ख्यालाई सपोर्ट गर्ने भन्ने चाहिँ सङ्घीय सरकारकै कार्यक्रम अन्तर्गत त्यो एउटा सर्वेक्षण भएको छ। त्यसको प्रतिवेदन प्राप्त हुने बित्तिकै हामीले चाहिँ गरिबीको रेखामुनि रहेका गरिब परिवारहरूलाई त्यो स्वास्थ्य बिमामा पनि केही प्रतिशत चाहिँ हाम्रो नगरपालिकाको लगानी गरिदिने भन्ने नीति कायम छ, हाम्रो पास गरेका छौँ। र हामी त्यो सबै विवरण प्राप्त हुने बित्तिकै त्यसमा अगाडि जान्छौँ। दोस्रो कुरा, हाम्रो नगरपालिकाका सबै वडामा स्वास्थ्य चौकीहरू थिएनन्। अनि हामीले सबभन्दा पहिलो कामै त्यही स्वास्थ्य चौकी स्थापना गर्ने काम गऱ्यौँ। जुन जुन वडामा स्वास्थ्य चौकी थिएनन् ती नभएका वडाहरूमा चाहिँ स्वास्थ्य चौकी स्थापना गर्ने, त्यो नगरपालिकाको आफ्नै बजेटबाट स्थापना गर्ने गरेर अभियान चलायौँ। र अहिले हाम्रा सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू छन् र तिनीहरूका भवनहरू पनि करिब करिब निर्माण भइसकेका छन्। र त्यहाँ जनशक्ति पनि हामीले स्थापना गरेका छौँ, राखेका छौँ। त्यो जनशक्ति मार्फत जनताले सेवा प्राप्त गरेका छन्। त्यसरी चाहिँ हामीले यो सामाजिक क्षेत्रमा पनि अलिकति चाहिँ प्रयत्न गऱ्यौँ। र अर्को शिक्षाको क्षेत्रमा चाहिँ यो इसिडी कक्षाहरू, बाल विकास कक्षाहरू चाहिँ त्यो हिजो सरकारले चाहिँ जति दिएका थिए त्योभन्दा बढ्ता हामी नगरपालिकाको तर्फबाट पनि थपेर इसिडी कक्षाहरू सञ्चालन गऱ्यौँ र त्यो बाल विकास केन्द्र अहिले पनि चलेका छन्। त्यस्तै गरेर चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप सुविधाहरू चाहिँ नगरपालिकाको तर्फबाट प्रदान गरेर उनीहरूलाई चाहिँ प्रभावकारी रूपमा काम गर्नका लागि प्रेरित गऱ्यौँ। यी सबै कामहरू चाहिँ हामीले सामाजिक क्षेत्रको चाहिँ प्रगतिका लागि गऱ्यौँ। र अर्को चाहिँ हामीले शिक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ, विद्यालय शिक्षालाई चाहिँ प्रविधि मैत्री पनि बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सकेसम्म स्कुलहरूलाई चाहिँ कम्प्युटरहरू उपलब्ध गराउने, ओभरहेड प्रोजेक्टरहरू उपलब्ध गराउने, एलसिडी मोनिटरहरू चाहिँ उपलब्ध गराउने,
अनि त्यसपछि चाहिँ त्यो इन्टरेक्टिभ बोर्डहरू उपलब्ध गराउने यो खालको काममा पनि हामीले चाहिँ सपोर्ट गरेका छौँ। यही विषयमा मैले पूरक प्रश्न यहाँलाई सोध्न चाहेँ। शिक्षामा संरचना नभएकै कारणले गुणस्तर नबढेको भन्ने कुरा भन्दा पनि शिक्षकको अब सबै नभनौँ अधिकांश शिक्षकको लापरवाही, विद्यार्थीमा अनुशासनको कमी र अभिभावकको चाहिँ व्यवस्थाका कारण हाम्रा सामुदायिक विद्यालय धराशायी भए। त्यसकारण निजी विद्यालयमा ऋणै गरेर भए पनि विदेशबाट काम गरेर पठाएर भए पनि निजी विद्यालयमा पढाउनु पर्ने बाध्यता नागरिकमा छ। यो बाध्यता यो अन्त गर्नका लागि मेयर साहबले त्यो फिजिकल्ली प्रयत्न चाहिँ के गर्नुभएको छ? यसको लागि चाहिँ हामीले के गर्यौँ भने कतिपय विद्यालयहरूमा विद्यार्थीहरूको अभावमा शिक्षकहरू मात्रै हुने, विद्यार्थी सङ्ख्या न्यून हुने स्थितिमा चाहिँ हामीले विद्यालयहरू मर्ज गरेका छौँ। हाम्रो नगरपालिकाकै निर्णयले विद्यालयहरू मर्ज गरेका छौँ र कतिपय विद्यालयहरूलाई डाउन साइज गरेका छौँ। हैन, थोरै कक्षाहरू मात्रै राखेर पढाउने गरी डाउन साइज गरेका छौँ र शिक्षकहरूलाई पनि तालिम उपलब्ध गराएका छौँ। नगरपालिकाको तर्फबाट पनि अनि प्रदेश सरकारसँग पनि साझेदारी गरेर हामीले शिक्षकहरूलाई चाहिँ छोटो अवधिका तालिमहरू उपलब्ध गराएका छौँ र अर्को चाहिँ अभिभावकहरूसँगको छलफल अन्तर्क्रिया पनि अगाडि बढाएका छौँ र सँगै सामुदायिक विद्यालयमा भर्ना गर्नका लागि भर्ना अभियानलाई प्रभावकारी बनाएका छौँ। हामीले त हरेक वर्ष हामी भर्ना अभियानमा चाहिँ घर घरमा जाने, गाउँ गाउँमा टोल टोलमा जाने त्यो खालको चाहिँ स्थिति बनाएका छौँ र अहिले सरकारी विद्यालयहरू सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीहरूको चाहिँ सङ्ख्या निकै राम्रो भएको छ। होइन, तपाईँले संरचना बनाउनु भयो, भर्ना अभियान चलाउनु भयो, त्यो गर्नुभयो, विद्यार्थीहरू गए, तर त्यहाँभित्रको वर्षौँदेखि जकडिएको संस्कार छ नि मेयर साहब, शिक्षकहरू नगइदिने, नपढाइदिने, गइहाले पनि नपढाइदिने, पढाए पनि पुरै घन्टी नपढाउने, होइन, पुरै क्लास नपढाइदिने, कक्षा कोठाभित्र मोबाइल प्रयोग गरिदिने, मोबाइल फोन उठाइदिने, यो खालका जटिलता, त्यहाँ भएका वाइफाई सरकारले राखिदिएको छ, इन्टरनेटको सुविधा दिएको छ, तर त्यसको दुरुपयोग गर्ने, यी जटिलताबाट कहिले हट्न सक्छ हाम्रो सामुदायिक विद्यालयमा? त्यो खालको संस्कार परिवर्तन चाहिँ मूल कुरा होला नि। त्यसका लागि प्रयत्न के भएको छ मेयर साहब? त्यसका लागि हामीले चाहिँ केही मापदण्डहरू पनि बनायौँ। विद्यालयमा पठन पाठनका विषयमा उहाँहरूको चाहिँ अब स्वमूल्याङ्कन गर्ने खालका पद्धतिहरूको पनि अगाडि बढायौँ र अलिकति अनुशासित विद्यालय, अलिकति सरसफाइमा अगाडि बढेको विद्यालय, अलिकति प्रतिशतमा चाहिँ अगाडि बढेको विद्यालय, शैक्षिक गुणस्तर कायम गर्न सफल भएको विद्यालयहरूलाई छानेर चाहिँ पुरस्कृत गर्ने खालका कुराहरू पनि गऱ्यौँ हामीले। र विशेष गरेर त्यहाँ चाहिँ हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्नका लागि नर्सहरूको चाहिँ दरबन्दी कायम गरेर त्यो नर्सहरूलाई चाहिँ त्यो विद्यालयहरूमा पठाउने खालका कुराहरू पनि गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ यो दुर्व्यसनीका विरुद्धमा, अरू चाहिँ व्यभिचारका विरुद्धमा चाहिँ अभियान सञ्चालन गरेर सुरक्षा निकायहरू मार्फत, अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ क्लासहरू सञ्चालन गर्ने पनि कुरा गऱ्यौँ। नैतिक शिक्षाको पाठ पनि अगाडि बढाउने खालका गतिविधिहरूलाई अगाडि बढायौँ र केही न केही नियन्त्रण भएको छ। तर अब यो एकैचोटि त्यो सबै कुरा चाहिँ सम्भव छैन। तर त्यतातिर चाहिँ अलिकति गुणस्तर बढेको छ। अहिले रिजल्ट हो, रिजल्ट बढेको छ। र अर्को चाहिँ यो प्रविधिमा चाहिँ सबै शिक्षक विद्यार्थीहरू त्यता आकर्षित हुनुभएको छ र अहिले प्रविधि मार्फत चाहिँ शैक्षिक गतिविधि अगाडि बढेको छ। मेयर साहब, यी हामीले अहिले छलफल गरेका यी नदेखिने पाटा, जनताले केही गरेन भन्ने कुरा, जस्तो यो गरेको कुरा विद्यालयमा ढिलो अनुभूति गर्ने, होइन, यस्ता कुराहरू चाहिँ वर्षौँ लाग्छन् परिणाम आउनका लागि। तर तपाईँको कार्यकाल 4 वर्ष बिताइसक्नु भएको छ मेयर साहबले। असार 15 गते निर्वाचन भएर आजसम्म 4 वर्षमा देखिने काम चाहिँ के भयो मेयर साहब? कि जुन जनताले देखेर ओहो यो त मेयर साहबले गर्नुभएछ भन्ने कुरा तपाईँकै मुखबाट सुनौँ न, के भएछन् मेयर साहब?
अब मैले अघि पनि भने यो बिजुली हामीले हरेक टोलमा पुर्यायौँ, त्यो देखिने कामको रूपमा लिन सकिएला। सडकहरू हरेक टोलमा पुर्याएका छौँ, त्यो पनि देखिने कुरा हुनसक्छ। त्यसका अतिरिक्त हामीले केही बाटाहरू चाहिँ पक्की गरेका छौँ हाम्रै कार्यकालमा। त्यो पक्की गरेका बाटाहरू देखिने कुरा हुनसक्छ। त्यस पछाडि हामीले 11वटा वडामा चाहिँ वडा कार्यालयहरू निर्माण गरेका छौँ, भौतिक संरचना त्यो देखिने कुरा हुनसक्छ। 11वटा वडामा स्वास्थ्य कार्यालयहरू स्थापना गऱ्यौँ र त्यो स्वास्थ्य कार्यालयको भवनहरू पनि निर्माण गरेका छौँ, त्यो देखिने कुरा हुनसक्छ। अधिकांश विद्यालयहरू अहिले चाहिँ अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सँगसँगै हामीले पनि केही सपोर्ट गरेर अधिकांश विद्यालयहरूका भवनहरू निर्माण भएका छन्। त्यो भवन निकै सुविधा सम्पन्न भवनहरू छन्। त्यो भवनमा चाहिँ विद्यार्थीहरूलाई पर्याप्त हुने गरिका शौचालयहरू निर्माण भएका छन्। त्यसो हुँदा त्यो भौतिक रूपमा चाहिँ देखिने खालको कामको रूपमा लिन सकिन्छ। र अर्को चाहिँ हामी पर्यटनको क्षेत्रमा अलिकति काम गर्दैछौँ। त्यो पर्यटकीय स्थलहरूलाई विकास गर्नका लागि तिनीहरूको चाहिँ कतिपय गुरु योजनाहरू निर्माण भएका छन्, कतिपय निर्माणकै कन्स्ट्रक्सनकै कामहरू पनि अगाडि बढेका छन्। र विशेष गरेर हाम्रो चाहिँ अब यो मनोकामना जुन चाहिँ अब यहाँहरूले सुन्नु पनि भएको छ, स्वर्गीय खेमराज गुरुङले गाएको वारी जमुना पारी जमुना, हजुर, त्यो गीत चाहिँ हाम्रो यही नगरपालिकामा अवस्थित मनोकामना मन्दिरको गीत हो। र कतिले चाहिँ मनोकामना भनेपछि गोर्खा मात्रै सम्झिने खालको छ, तर त्यस्तो होइन। त्यो चाहिँ हाम्रै यही खेम गुरुङले गाएको गीतको मनोकामना चाहिँ यहाँ हो, किनभने त्यहाँ वारी पनि जमुना छैन, पारी पनि जमुना छैन। यहाँ चाहिँ वारी पारी नै जमुना छ, बिचमा चाहिँ मनोकामनाको मन्दिरै छ, होइन? त्यसो भएकोले हामीले त्यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले अहिले त्यो मन्दिरको जीर्णोद्धार पनि हुँदैछ। त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित बसोबासको लागि हामीले सुविधायुक्त ज्येष्ठ नागरिक भवन निर्माण गर्दैछौँ। र अरू पनि 17वटा कम्पोनेन्टको चाहिँ डिपिआर बनेको छ र त्यो सबै संरचना हामी क्रमशः बनाउँदैछौँ। त्यसका अतिरिक्त हामीले चाहिँ विभिन्न संस्थाहरूसँग समन्वय गरेर एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ, जसले सुत्केरी हुनका लागि अस्पताल जानुपर्ने महिलाहरूलाई हामी निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउँछौँ। र ती महिलाहरूलाई हामीले चाहिँ पौष्टिक आहार पनि खानुपर्छ है सुत्केरी भएको बेलामा भनेर नगरपालिकाको तर्फबाट उनीहरूको बच्चाको जन्म दर्ता गरेका दिन वडा कार्यालय मार्फत रु 2000 रुपियाँ चाहिँ हरेक सुत्केरी महिलालाई उपलब्ध गराउने पनि गरेका छौँ। र सकेसम्म चाहिँ हरेक टोलमा स्ट्रेचरहरू वितरण गरेर महिलाहरूलाई सुत्केरी हुने बेलामा अथवा बिरामीहरूलाई चाहिँ सडकसम्म निकाल्नुपर्ने बेलामा हरेक टोलमा चाहिँ स्ट्रेचर राख्नुपर्छ भनेर स्ट्रेचर पनि वितरण गरेका छौँ। तपाईँले काम गरिरहँदाखेरि जस्तो कतिपय चाहिँ मैले गर्दा गर्दै सकिएन अथवा सम्भव भएन, कतिपय स्रोतका कारणले होला, समयका कारणले होला, जनशक्तिका कारणले होला, होइन? त्यो त्यस्ता केही छन् योजनाहरू? हिजै मैले चाहिँ अब चुनावकै बेला बोलेको विषय एउटा चाहिँ हरेक वडा कार्यालयसम्म, वडा सदरमुकामसम्म हामी चाहिँ ग्राभेल रोड पुर्याउँछौँ भनेका थियौँ। त्यो गर्न सकिराखेका छैनौँ। र अर्को विषय चाहिँ हामीले चाहेको चाहिँ यो चिसान केन्द्रहरू निर्माण गर्ने, कोल्ड स्टोर सेन्टर निर्माण गर्ने भन्ने थियो, जसले चाहिँ किसानले उत्पादन गरेको चिजलाई केही दिनसम्म राखेर चाहिँ नबिग्रने गरी फेरि चाहिँ पछिल्ला बजारहरूमा बेच्न सकियोस् भन्ने हिसाबले उत्पादित वस्तु राख्न प्रयत्न गर्ने भनेको थियो। त्यो चाहिँ बनाउन सकिएको छैन। अर्को चाहिँ हामीले केही बजारको नजिकमा अलि पर्यटकीय खालका स्थलहरू निर्माण गर्ने भनेका थियौँ। ती पर्यटकीय स्थलहरू निर्माण गर्नलाई केही कानुनी अडचनहरू पनि रहे र अहिले केही सिँचाइहरू हामीले चाहिँ यो लिफ्ट सिस्टमबाट गर्नुपर्छ भनेर सुरुवात गरेका थियौँ, ती केही बाँकी छन्। अर्को चाहिँ यो खाँदबारी
नगरपालिकामा खानेपानीको आपूर्ति चाहिँ सहजतापूर्वक गर्छौँ भनेका थियौँ हामीले। त्यो खानेपानीको आपूर्ति गर्नलाई अलिकति कठिनाइ भयो। त्यो चाहिँ निकै लामो 42 किलोमिटर टाढाबाट हामीले खानेपानी ल्याएका छौँ यहाँ। त्यो खानेपानी चाहिँ कन्सल्टेन्ट र कन्ट्र्याक्टरहरूको चाहिँ त्यो गडबडीका कारणले हामीले अलिकति निकै ठुलो बजेट चाहिँ त्यो खोलामा बगाउनु पर्ने जस्तो स्थिति देखियो। त्यसले राम्रो चाहिँ उपलब्धि दिएको छैन र त्यसलाई हामी अहिले पूर्णता दिनका लागि यो बजेटको व्यवस्था भएको छ र त्यो अहिले काम सुरु भएको छ। अब त्यो काम अगाडि बढ्छ। सम्भवतः यो वर्षको अन्त्यसम्ममा हामी खानेपानी चाहिँ राम्रोसँग आपूर्ति गर्न सक्छौँ भन्ने तहमा छौँ। भने यी केही कामहरू चाहिँ हामीले थालेर पनि गर्न नसकेका र केही थाल्नै स्रोतका जटिलता भएर केही थाल्नै नसकेको कुरा भयो, केही थालेर पनि निरन्तर नटुङ्गिएको विषयहरू छन्। मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, आम दर्शकहरूलाई धेरै कुराहरू जानकारी गराइदिनु भयो। मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवडाज्यूसँग। उहाँसँगको छलफल अझै बाँकी नै छ। उहाँसँग हाम्रा केही प्रश्नहरू बाँकी छन्, उहाँको जवाफ पनि बाँकी नै छ। हामी भोलि फेरि उहाँसँगको यो संवादको निरन्तरता लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।